नेपालको अधिकांश भूखण्ड ग्रामीण समाजसँग सम्बन्धित छ। पछिल्ला वर्षहरूमा भौतिक पूर्वाधारका क्षेत्रमा भएका प्रगति र वैदेशिक रोजगारी लगायतका कारणले अर्थ सम्बन्धमा आएको परिवर्तनले गाउँहरू बिस्तारै सहजीकरणतर्फ उन्मुख भइरहेका छन्। शिक्षा, स्वास्थ्य, आय आर्जन लगायतका क्षेत्रमा देखिएको सुधारले मानिसको जीवनशैलीमा पनि व्यापक सुधार भइरहेको छ। भौगोलिक रूपमा हिमाल, पहाड र तराई मधेसमा विभक्त नेपालका ग्रामीण समाजको आफ्नै चरित्र, जीवनशैली र मौलिकता विद्यमान छ। नेपालको प्रदेश नम्बर 2 सर्लाही जिल्ला स्थित पर्सा गाउँपालिकाको पनि आफ्नै मौलिकता र संस्कृति विद्यमान छ। विभिन्न अभाव र जटिलताहरूलाई झेल्दै सुन्दर भविष्यको खोज र निर्माणमा अग्रसर भइरहेको पर्सा गाउँपालिका स्थानीय तहको पुनर्संरचना पश्चात सम्पन्न भएको स्थानीय तह निर्वाचन मार्फत आफूलाई एक सफल र सबल गाउँपालिका बनाउन जुटिरहेको छ। मूलतः कृषिमा आश्रित समाज रहेको पर्सा गाउँपालिका मिश्रित जात जातिहरूको थलो हो। विकास तथा पूर्वाधारका दृष्टिले पछि परिरहेको पर्सा गाउँपालिकामा हाल 21,650 जनसङ्ख्या रहेको छ। 23.12 वर्ग किलोमिटरमा फैलिएको पर्सा गाउँपालिकामा 3,342 घरधुरीहरू रहेका छन्। हरेक टोल, गाउँ, क्षेत्र, जिल्ला वा समग्र देशमा नै आफ्नै चुनौती र सम्भावनाहरू हुन्छन्। पर्सा गाउँपालिकासँग पनि विभिन्न चुनौती र सम्भावनाहरू छन्। यहाँको कृषियोग्य जमिन यहाँको ठूलो सम्भावनाको स्रोत हो भने न्यूनतम विकास पूर्वाधारको असहजता र शिक्षा क्षेत्रको कमजोर अवस्था यहाँ रहेको चुनौती हो। अर्कोतर्फ आम समुदायमा सचेतनाको सबलता नरहनु, छोरा र छोरीमा भेदभावको अवस्था रहनु, महिला सशक्तिकरणमा बाधा पुर्याउने परम्परागत मूल्य र मान्यताहरू रहनु, घुम्टो प्रथा, दहेज प्रथा जस्ता कुरीतिहरू अझै पनि जरो गाडेर बस्नु जस्ता विषयहरू पर्सा गाउँपालिकाका चुनौतीहरू हुन्। पर्सा गाउँपालिकामा महत्त्वपूर्ण अर्थ राख्ने पर्यटकीय क्षेत्रहरू छन् भन्ने विषय स्वयं सर्लाही जिल्लाका लागि समेत नौलो लाग्न सक्छ। प्रचार प्रसार र आवश्यक पूर्वाधार अभावका कारणले पर्यटनको प्रचुर सम्भावना रहँदै पनि पर्सा गाउँपालिका ओझेलमा परिरहेको छ। यहाँ रहेको पुरातात्विक सम्पदा र धार्मिक क्षेत्र ऐतिहासिक दृष्टिले समेत महत्त्वपूर्ण छ। साबिकको सङ्ग्रामपुर गाउँ विकास समिति अर्थात् हालको पर्सा गाउँपालिका वडा नम्बर 2 मा रहेको सतीबिहुला मन्दिर लोककथा र जनश्रुतिको दृष्टिले अत्यन्तै महत्त्वपूर्ण छ। जनश्रुति अनुसार उज्जैन नगरका राजा बेचु शाहकी छोरी बिहुला र चम्पापुरका राजाका छोरा राजकुमार बाला लखिन्दरको कथामा आधारित विवाह र प्रेम सम्बन्धसँग सतीबिहुला मन्दिरको धार्मिक सन्दर्भ अभिव्यक्त भएको छ। प्राचीनतम मन्दिर वा तत्कालीन समयको समृद्ध सभ्यता विकास वा राज्यलाई सतीबिहुला मन्दिरले वर्तमानमा पनि प्रस्ट्याइरहेको छ। स्थानीयहरूको अनुसार सतीबिहुला मन्दिर परिसर आसपासका खेतहरूमा पटक पटक पुरातात्विक सामग्रीहरू भेटिने गरेका छन्। त्यसैगरी यहाँ भेटिने पुराना इँटाका ठुला ठुला टुक्रा, प्रखालमा प्रयोग भएका ढुङ्गा र मूर्तिका टुक्राहरूले यस मन्दिरको प्राचीनतालाई स्पष्ट पार्दछ। स्थानीयहरू यहाँ पाइने प्राचीन पोखरी, इनार, चौतारो आदिलाई आधार मान्दै यस क्षेत्र तत्कालीन दूर इतिहासमा महत्त्वपूर्ण केन्द्र रहेको दाबी गर्छन्। महत्त्वपूर्ण कुरा त के छ भने नाग वा सर्पसँगको किम्वदन्ती जोडिएका कारण पनि सतीबिहुला मन्दिर आसपासमा देखिने वा पाइने सर्पहरूलाई स्थानीयहरू विषधर वा नागको रूपमा स्वीकार गर्छन्। यसरी वरिपरि सर्प नमार्ने प्रचलन सदियौँदेखि रहँदै आएको छ। पुरातात्विक र धार्मिक महत्त्वका कारण प्रचुर पर्यटकीय सम्भावनाको केन्द्र रहेको यस सतीबिहुला मन्दिरलाई एक आकर्षक पर्यटकीय गन्तव्य बनाउन पर्सा गाउँपालिकाले क्रमिक रूपमा विभिन्न योजना र कार्यक्रमहरू अगाडि सारेको छ। हाम्रो चाहिँ पर्यटनको यो बिहुला सतीको यो ठाउँ छ, त्यो एकदम राम्रो देखिएको छ। म मूर्ति पनि निर्माण गराएको छु। अहिले भर्खर नयाँ निर्माण गराएर 1.5 महिनाको
त्यो मेला लगाएको थियो। पर्यटकीय सम्भाव्यताको पहिचान र पर्यटन पूर्वाधारको निर्माणका लागि गाउँपालिकाले सबैभन्दा पहिले पर्यटकीय गन्तव्यहरूको निर्माणलाई उच्च प्राथमिकतामा राखेको छ। हामीसँग तालहरू छन् आन्तरिक स्रोतका, त्यसलाई हामीले सदुपयोग गर्न सकेका छैनौँ। आन्तरिक स्रोत खोज्न हामीले पर्यटकीय स्थलहरूको हामीले निर्माण गर्न सकेका छैनौँ। यहाँ पर्यटकीय स्थल पनि हामीले निर्माण गर्नुपर्ने छ। यहाँ पर्यटकीय स्थल पहिलेदेखि यो पर्यटकीय स्थल भनेर हाम्रो यहाँ स्थापित छैन। त्यसलाई हामीले पर्यटकीय स्थल बनाएर त्यसलाई हामीले अगाडि बढाउनु पर्ने स्थिति छ। पर्सा गाउँपालिकामा विभिन्न ताल तलैया र पोखरीहरू रहेका छन्। समग्र विश्वमा नै ताल तलैया र पोखरीहरू पर्यटनका महत्त्वपूर्ण आधारहरू हुन्, जस मार्फत आन्तरिक तथा बाह्य पर्यटन विकासमा उल्लेख्य कार्य गर्न सकिन्छ। पर्सा गाउँपालिकामा रहेका मुगलैया, मनपिफी, बैरिया, सिनुरधोई, कजरधोई, चौरधोई र छघट्टा पोखरी जस्ता पोखरीहरू सम्भावित पर्यटकीय स्थलहरू हुन्। अर्कोतर्फ पोखरीहरू माछा पालनका लागि सहज स्रोत भएका कारण यसले स्थानीयहरूको आय स्रोतमा समेत टेवा पुर्याउनेछ। पर्सा गाउँपालिकाले पनि यहाँ रहेका पोखरीहरूको व्यवस्थापन मार्फत गाउँपालिकाको आन्तरिक आम्दानी बढाउने सोच गरिरहेको छ। सबभन्दा हाम्रो यहाँको आन्तरिक स्रोतको प्रचुर सम्भावना देखिएको भनेको हाम्रा विभिन्न पोखरीहरू छन्। ती पोखरीहरूलाई हामीले पुनः सदुपयोग गरेर त्यसलाई टेन्डर प्रक्रियाबाट गएर कानुनी प्रक्रियाबाट गएर त्यसलाई चाहिँ हामीले माछा पालन जस्ता कुराहरू गरेर हामी त्यहाँको आन्तरिक स्रोत हामी बढाउँछ। साबिकका पर्सा, सङ्ग्रामपुर, नारायणपुर र झिङ्गडवा गाउँपालिकाहरूलाई समावेश गरेर निर्माण गरिएको पर्सा गाउँपालिकाको पूर्वमा महोत्तरी जिल्ला, पश्चिममा ब्रह्मपुरी गाउँपालिका, उत्तरमा हरिपूर्वा नगरपालिका र दक्षिणमा छिमेकी भारत पर्दछ। यादव, मुसलमान, मुसहर, कुशवाहा, कलवार, जैसवाल, सिंह, दनवार, ब्राह्मण, कोइरी, चमार लगायतका जात जातिहरूको बसोबास रहेको पर्सा गाउँपालिकामा विभिन्न धर्म, सम्प्रदाय र समुदाय सम्बद्ध चाडपर्व, उत्सव र मेलाहरू प्रचलनमा छन्। यस गाउँपालिकामा दुर्गा पूजा, दीपावली, रमजान, छठ र होली लगायतका प्रमुख चाडपर्वहरू मनाइने गरिन्छ। त्यसै गरी महावीर झण्डा, झलुन, रक्षाबन्धन, झिन्झिनिया, अनन्त पूजा, सामा चकेवा र चौरचन लगायतका चाडपर्वहरू पनि प्रचलनमा छन्। समाज र समुदायसँगै धार्मिक आस्थाले गति प्राप्त गर्छ अनि उक्त धार्मिक आस्थालाई अभिव्यक्त गर्न विभिन्न देवालय, मन्दिर र तीर्थस्थलको निर्माण हुन पुग्छ। पर्सा गाउँपालिकामा पनि हिन्दू तथा मुस्लिम समुदाय सम्बद्ध विभिन्न धार्मिक सम्पदाहरू छन्। यस गाउँपालिकामा राम जानकी मन्दिर, सती बिउला मन्दिर, हदसार, दुर्गा मन्दिर, नुरजिमा मस्जिद, सुनी जम्माहा मस्जिद, राजा जामी मस्जिद लगायतका धार्मिक स्थलहरू रहेका छन्। पूर्व पश्चिम राजमार्ग स्थित सर्लाही जिल्लाको बाँकेबाट 25 किलोमिटर दक्षिणमा रहेको पर्सा गाउँपालिकाका अधिकांश जनता कृषिमा आश्रित छन्। यहाँ धान, मकै, गहुँ र उखु जस्ता बालीहरूको खेती गर्ने गरिन्छ। यहाँ 350 बिघाको रकबा छ, उहाँ 150 बिघाको रकबा छ, जम्मा 750 बिघाको जम्मा सभा यहाँ 150 बिघाको जमिन आबादी मान्छेले यहाँ गरिरहेछ कृषकहरूले। प्रचुर खेतीयोग्य जमिन रहनु र खेतीको उच्च सम्भावना रहनु जस्ता तथ्यहरूलाई आधार मान्दै पर्सा गाउँपालिकाले पनि कृषि सम्बद्ध अल्पकालीन तथा दीर्घकालीन योजनाहरूलाई कार्यान्वयनमा ल्याइरहेको छ। खास गरी कृषिका लागि पहिलो आवश्यकता वा शर्तको रूपमा लिइने सिँचाइको प्रबन्धका लागि गाउँपालिकाले आफूलाई विशेष रूपमा केन्द्रित गरिरहेको छ। यो हाम्रो सिँचाइ थियो तपाईँको 4 करोडको थियो पहिला। अहिले तपाईँको कहिलेसम्म नउठेको यो सेक्टर बाँधलाई म चाहिँ 1.5 करोड रुपियाँ जति राखेर त्यसको एकदम पूर्ण रूपले निर्माण गरियो, त्यहाँ सञ्चालन गरेँ, सिँचाइ गरिरहेछु, जनताहरूको माग अनुकूलको काम म गरेको छु। 74-75 हाम्रो बजेटमा बाटोहरू मात्र हामीले जोड दिएका छौँ। प्रायः हाम्रा ओडामा गल्ली गएर तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ हाम्रा सबै बाटो बनिसकेका छन्। जस्तै हिलाम्मे थिए, त्यसमा हामीले सिमेन्टेड गरेर अथवा कुन तरिका हुन्छ माटो फिलिङ गरेर अथवा सिमेन्टेड गरेर हामीले बाटोलाई हामीले
बनाइसकेका छौँ। अब मैले के सोचेको छु भने मैले यसपालिको बजेटमा के राखेको छु भने बाटोलाई भन्दा बढी हामीले सिँचाइलाई जनताको पहिला सिँचाइ गर्नु पर्यो। नहर त छन् तर सबै नहरले सबै यहाँ हाम्रो गाउँपालिकालाई यत्रो गाउँपालिकालाई हाम्रो पुग्दैन। त्यसैले मैले यसपालि सिँचाइमा मैले बढी जोड गरेको छु। 4 बीघा पर एगो बोरिंग एगो पंपिंग सेट हम सब जैसे देके कोई विधि किसान के जैसे उत्थान हम सब जैसे करबे। सिँचाइ सँगसँगै कृषिका लागि आवश्यक अन्य पूर्वाधार र सामग्रीको व्यवस्थापनमा पनि गाउँपालिकाले विभिन्न सोच, लक्ष्य र कार्यक्रमहरू अगाडि सारिरहेको छ। खास गरी हरेक वर्ष जस्तो किसानहरूले झेल्दै आएको मलखाद उपलब्ध नहुने समस्याको न्यूनीकरणसँगै अन्य कृषि सामग्रीको सहज उपलब्धता र कृषकहरूलाई आवश्यक अनुदानको व्यवस्था लगायतका कार्यमा पनि गाउँपालिकाले जोड दिइरहेको छ। खास गरी कृषि उपजहरूको बजारीकरणको समस्या हरेक कृषकहरूलाई हैरान बनाइरहेको छ। आफूले उत्पादन गरेका कृषि उपजहरूले बजार र मूल्य नपाउँदा कृषि पेसातर्फ नै उच्च आकर्षण पैदा नभइरहेको सन्दर्भमा यस गाउँपालिकाले कृषि उपजहरूको सङ्कलन केन्द्र नै बनाउने सोच अगाडि सारेको छ। म यहाँ किसानलाई खाद मल उपलब्ध गराउने, आफ्नो भवन भएन भने लिजमा लिने, तपाईको के त्यो चाहिँ किसानहरूसँग यो धान गेहूँ खरिद गर्ने, एकदम मूल्य रूपमा खरिद गर्ने, नफा नलिकन फेरि बिक्री गरिदिने, त्यसको चाहिँ एउटा म बनाउने सोचमा छु। पर्सा गाउँपालिकाले कृषकहरूलाई तरकारी खेतीतर्फ आकर्षित गराउन अनुदानको व्यवस्था गर्ने तय गरेको छ। जुन बाँझो छ नि त्यहाँमा सिँचाइ पहिला गरिदिने, सिँचाइ हुन्छ नि सबै हुन्छ, सिँचाइ भएन भने जतिसुकै तपाईँ लगाउनुहोस् तपाईँ एउटा आउँदैन, त्यो रिटर्न हुनु पर्यो। त सिँचाइ गर्नुपर्छ पहिला। म चाहिँ के भन्दैछु, एक कम्तीमा एक किसानले 1 कट्ठा त्यो त्यो तरकारी खेती गर्नुहोस्, 1 कट्ठा गऱ्यो भने 1000 रुपियाँ दिन्छु म। त्यसको चाहिँ उपज लिन्छु, त्यो लिएर हामी चाहिँ गाडी खरिद गरेर जुन ठाउँमा बिक्री गराउने हो, जो काठमाडौँ पठाउनु पर्छ, म किसानको लागि तयार छु। स्थानीय तहमा जनप्रतिनिधिको उपस्थिति पश्चात स्थानीय माग र चासो तीव्र छ। पूर्वाधार निर्माण सँगसँगै रोजगारी र आय आर्जनको व्यवस्था गरिनुपर्छ भन्ने स्थानीयको माग देखिन्छ। युवाहरू बेरोजगारमा परेर गाउँमा अल्झिरहेको छ त्यतिकै त्यो गाउँपालिकाले हामीहरूलाई यो सहयोग गरिदिनु पर्यो कि अब ठाउँ ठाउँमा हैन कुनै यस्तो तपाईको फ्याक्ट्री जस्तो अर्थात् जस्तै अब फर्निचरै हो अर्थात् काठको कुनै गरिदिनु पर्यो। जस्तै सोरुम छ, कुनै ठुलो सोरुममा अब ल 10 जना यहाँ फर्निचर खोल्दियो, 10 जना केटाहरू यहाँ काम गर्ने हैन, सिक्ने जतिले सिकाउने पनि हैन, त्यस्तो कुनै व्यवस्था गरिदियो भने हामीहरूको त्यो समस्या समाधान हुन सक्छ। स्थानीय समुदायको माग र आवश्यकतामा आधारित भएर नै गाउँपालिकाले आफ्नो कार्य सम्पादन गर्ने हो। सोही अनुरूप गाउँपालिकाले पनि प्लम्बर, इलेक्ट्रिसियन र अटोमोबाइल लगायतका तालिमहरू स्थानीय युवाहरूलाई प्रदान गर्ने कार्यक्रम तय गरेको छ। प्रत्येक वडामा चाहिँ हामीले जस्तै मान्छे वैदेशिक रोजगारमा गइरहेका छन्, यसलाई चाहिँ यही मान्छेले चाहिँ विभिन्न सिपहरू सिकेर आफ्नो जीविका आर्जन गरौँ भनेर हामीले प्रत्येक वडामा विभिन्न जस्तै प्लम्बर भयो, इलेक्ट्रिसियन भयो, के भन्छ हाम्रो अटोमोबाइल बनाउने भयो, यी चिजहरू हामीले गर्ने योजना गरेका छौँ। भनिन्छ स्वास्थ्य नै धन हो, अर्थात् स्वास्थ्य रक्षा गर्न सकियो भने मात्रै जीवनका विविध कार्य गर्न तथा उपलब्धिहरू हासिल गर्न सकिन्छ। अहिले संसारभर मानसिक र शारीरिक रूपमा स्वस्थ जनशक्ति हुनुलाई राष्ट्रको पुँजीका रूपमा परिभाषित गर्न थालिएको छ, किनकि स्वस्थ जनशक्ति मात्रै उत्पादनशील कार्यमा जुट्न सक्छ र उत्पादनशीलताले नै देशको विकास सम्भव हुन सक्छ। पर्सा गाउँपालिकाले पनि स्वास्थ्य सेवा प्रवाहमा आधारित विभिन्न कार्यक्रमहरू गरिरहेको छ। गाउँघर क्लिनिक हुन्छ नि, तपाईँको म ल्याएको छु, जनतालाई निःशुल्कमा दिइरहेछु। मिन्स प्याड छात्राहरूलाई म स्कुलमा गएर बाँड्छु, 5 वर्ष म त्यो निरन्तर बाँड्छु। उहाँको ब्लडिङ हुन्छ त्यो औषधि पनि दिन्छु, भिटामिन ए को भी, त्यो सबै म त्यो व्यवस्था गराएको छु। जनताले चाहिँ एउटा स्वास्थ्यमा पहुँच पुगोस्, एउटा गर्भवती महिलाले बेलै के भन्छ अकालमा मृत्यु नहोस् भनेर मैले एम्बुलेन्सको व्यवस्था गरेको छु र स्वास्थ्यमा पनि विभिन्न
कार्यक्रमहरू ल्याएको छु। त्यही अनुसारले भिन्न तरिकाबाट योभन्दा अगाडिको बजेटको भन्दा भिन्न तरिकाबाट मैले अगाडि बढेको छु। स्वास्थ्य के प्रक्रिया में लागत चाहिए जैसे अब कथी अपने के अमरियो बेर जैसे जे भी भेलै वही हिसाब से हम सब कहलिए हम सब अपना वार्ड में जैसे वो बर्फिंग सेंटर के व्यवस्था जैसे कैलिए या मांग कैले छी आ उ फिक्स भे गेलै कि उ जैसे रहबे करते। स्थानीय तहमा जनप्रतिनिधिहरूको उपस्थित पश्चात पूर्वाधार निर्माण तथा विकास सम्बन्ध विभिन्न आयोजनाहरू कार्यान्वयन भइरहेका छन्। सडक, नाला लगायत स्थानीय आवश्यकतामा आधारित विकास निर्माण कार्यमा स्थानीय जनप्रतिनिधिहरू तीव्रताका साथ कार्य गरिरहेका छन्। 16 लाख रुपैयाँ दिएछ। 16 लाख रुपैयाँमा मेरो 3वटा काम चुनेछु। एउटा कृषि सडक, एउटा त्यो भवन छ त्यो मदरसाको, त्यसको श्मशान घाटमा त्यहाँ जाँदाखेरि बारिस हुन्छ त वहाँ त फेरि भागाभाग हुन्छ, त्यहाँ जलावन पनि भिजिहाल्छ, त्यही लिएर श्मशानमा पनि त्यो एउटा धर्मशाला दिने यही काम छ। हम सब रोड खनबेलिए, मतलब ढलान कैलिए, बांध बनबेलिए, कुलो खनबेलिए, मंदिर बनबेलिए और चर्बी बंटवारा कैलिए। मतलब हमरा सबके जे मिलल रहली न 1.5 करोड़ रुपया, ओहिसे सर हम सब बहुत काम कैले छी। हमरा वार्ड में सबसे बेसी काम हम कैले छी। जाके हमरा सबके हम रोड ढलान कैले छी, अथी पानी खनबैले छी, सिंचाई के सुविधा करबैले छी, खेत खेत में पानी पुगैले छी, पुल बनबैले छी, स्कूल के कंपाउंड करबैले छी। हमरा वार्ड में की है सर की समस्या तो ज़्यादा है, लेकिन धीरे धीरे हम सब समस्या के जैसे सोल्व करते जा रहल छी। अब जैसे कि भेलै, अब विकास के क्रम में जैसे अब रोड भेलै, नाला भेलै, रोड ढलान हम सब के लिए अब नाला के प्रक्रिया में जैसे लागल छियै, सिंचाई के प्रक्रिया में लागल छियै। अब तो हामीहरू अब काम गरेर देखाएको छु, फेरि आउँछ, फेरि काम अनि गर्छु। हामीहरू बिस्तारै बिस्तारै जान्छु, विकास गर्छु, एकैचोटि त सम्भव छैन। पर्सा गाउँपालिकाले शिक्षाको वृद्धि विकासमा पनि आधुनिकीकरण गर्ने अवधारणा अगाडि सारिरहेको छ। खास गरी पहिलो चरणमा स्थानीय स्कुलहरूमा अङ्ग्रेजी माध्यमबाट अध्ययन अध्यापन गराउने सङ्कल्पसहित विभिन्न कार्यहरू भइरहेका छन्। पहिला शिक्षा हुन्छ अनि सबै हुन्छ। जतिसुकै तपाईँ विकास गरिदिनुहोस्, शिक्षा हुँदैन तपाईँको विकासै हुँदैन। सबभन्दा पहिले जोड दिनु म शिक्षामा कसरी गुणस्तर बनाउने भन्ने हामी लागिरहेछौँ र त्यो हिसाबले हामीले यसपाल बोर्डिङ यहाँ चाहिँ अङ्ग्रेजी माध्यमबाट कसरी सञ्चालन गर्ने भनेर मैले प्रहरसँग पनि छलफल गरेर उनीहरूसँग त्यहाँको स्तर उन्नति गरेर हुन्छ कि त्यहाँ उनीहरूको क्षमता विकास गरेर हुन्छ कि उनीहरूलाई चाहिँ कुन तालिम दिएर हुन्छ कि स्रोत व्यक्ति थपेर हुन्छ कि त्यो हिसाबले हामीले लागिरहेछौँ। नेपाली समाजमा खास एउटा वर्ग, क्षेत्र र लिङ्ग पछाडि पर्यो वा पारियो भन्ने सोचका साथ समानुपातिक, समावेशी र सङ्घीयतालाई कार्यान्वयनमा ल्याइएको हो। राज्यको पुनर्संरचनासँगै निर्वाचन व्यवस्थामा गरिएको परिवर्तनले अल्पसङ्ख्यक तथा सीमान्तकृत समुदायलाई समाजको मूल प्रवाहीकरणमा ल्याउन निकै सजिलो भइरहेको छ। पर्सा गाउँपालिकामा पनि स्थानीय तहको निर्वाचन पश्चात महिला सक्रियता र क्रियाशीलतामा वृद्धि भइरहेको छ, जसले महिला अधिकार र सशक्तिकरणका आवाजहरूलाई मुखरित गरिरहेको छ। गाउँपालिका के लेल महिला के, धिया पुता के, बच्चा सबके पढ़ाई के चाहिए, शिक्षा में बढ़िया होय के चाहिए, बेटा के बेटी के बराबर रिश्ता चाहिए। सदियौंदेखि विभिन्न प्रथा र मान्यताका कारण समस्या झेलिरहेका महिलाहरू आफ्नो सहभागितातर्फ चनाखो हुन थालेका छन्। महिला सब माली घूंघट से बाहर माली रहे चाहे घूंघट में न रहे चाहे माली सब अपना अपना माली घूंघट से बाहर अपना सुरक्षित में ला गेलै माली महिला सब। महिला सशक्तिकरण वा समग्र पछाडि परेका जात, क्षेत्र र लिङ्गको उत्थानका लागि अधिकारको प्रत्यायोजन सँगसँगै शिक्षा पहिलो शर्त हो, जसले उपस्थिति र जनसहभागितालाई मार्ग प्रशस्त गर्छ। यहाँ चाहिँ महिलामा सबभन्दा समस्या के छ भने जबसम्म महिलाको घुम्टो छ नि, घुम्टो भनेको शिर निहुर्ने हो, उनीहरूको घुम्टो जबसम्म यहाँबाट हट्दैन तबसम्म यहाँको जनचेतनाको कमी,
त्यसपछि महिलामा अब जस्तै कुनै पुरुष काहीँ महिला बाहिर हिँड्नु पर्यो भने उनीहरू चाहिँ हिँड्न नसक्ने अवस्था छ। किन भन्दा यो पहिलेदेखि यहाँबाट चाहिँ यहाँको कल्चरले गर्दा अथवा यहाँको संस्कारले गर्दाखेरि शिक्षाको कमी, अब जनचेतनाको कमी, महिलालाई चाहिँ अगाडि बढ्नुपर्छ, महिलालाई अगाडि बढ्न दिनुपर्छ भन्ने मान्छेमा भावना नभएको, जनचेतना कमीको कारणले गर्दाखेरि यहाँ पिछडिएको छ। र यसलाई सबभन्दा सुरुमा शिक्षाको गुणस्तर सुधार्नुपर्छ, सबै महिला शिक्षित हुनुपर्छ। र हामीले शिक्षाको लागि चाहिँ यसपालि हामीले प्रत्येक स्कुलमा चाहिँ अङ्ग्रेजी माध्यमबाट पढाइ हुनुपर्छ। अब यहाँबाट विद्यार्थीहरू अब कतिपय विद्यार्थीहरू घरबाट स्कुल जाने वातावरणै छैन, तिनीहरूलाई घरबाट स्कुलसम्म जानका लागि के टेक्निक्सहरू अपनाउनुपर्छ, के प्रक्रिया अपनाउनुपर्छ भन्ने पनि हामी लागिरहेछौँ। सुशासन र पारदर्शिताले नै विकास वा प्रगतिलाई सुनिश्चित गराउँछ, जसले जनसहभागिता र अपनत्व ग्रहणमा समेत महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। पर्सा गाउँपालिकाले पनि सुशासनलाई उच्च महत्त्व राखेको छ। यो गाउँपालिकामा हामीले आर्थिक सुशासन एकदमै कायम गरेर नै राखेका छौँ। अहिले जनताहरू पनि यो आर्थिक सुशासन सम्बन्धी खुसी नै छन् र हामीले पनि जुन पहिलो परिषद भयो त्यो परिषदको मञ्चबाट नै भनेका थियौँ कि तपाईँको आर्थिक सम्बन्धी कुनै पनि किसिमको केही चाहिँ पब्लिकलाई त्यस्तो लाग्यो भने या योजनाहरू बनाउँदाखेरि योजनामा राम्रो काम गरेन भने त्यति बेला चाहिँ मलाई भन्नुहोस्, म त्यो सबै चेक रोकेर राख्छु र म आफै पनि आर्थिक सुशासनलाई चाहिँ सुरक्षित पारेर राखेका छौँ। र हाम्रो मेयर साहब पनि र हाकिम साहबले पनि यसमा चाहिँ हामीलाई साथ दिनुभएको छ। समृद्धि वा विकास एक क्षणमा वा छोटो समयमा हासिल गर्न सकिने विषय होइनन्, यो त सतत प्रक्रिया हो। पर्सा गाउँपालिकाले पनि आफूलाई नमुना गाउँपालिकाको रूपमा स्थापित गर्ने सोच र सङ्कल्पसहित काम गरिरहेको छ, जसले यस गाउँपालिकालाई एक सक्षम गाउँपालिका बनाउन सकिन्छ भन्ने विश्वास गर्न सकिन्छ। यो पर्सा गाउँपालिका नमुना म बनाइदिन्छु। अझ पनि तपाईँको वरिपरि छिमेकी मेरो साथीहरूलाई हेरिदिनुहोस्, गाउँपालिका नगरपालिकालाई सबभन्दा राम्रो विकास भएको छ पर्सा गाउँमा। एकचोटि म अनुरोध गर्न चाहन्छु तपाईँको र यो माध्यमबाट जुनसुकै गाउँ नगरपालिकामा यो 2 नम्बर प्रदेशमा जुन साथीलाई म योलाई पहुँचाउन चाहन्छु, हाम्रो गाउँपालिकालाई एकचोटि आएर हेरिदियो भने अझ राम्रो हुन्थ्यो।